थ्री फेजका मोटरहरूलाई हामीहरूले सुल्टो वा उल्टो डाइरेक्सनमा कसरी चलाउने हो त्यसको बारेमा आज तपाईहरुलाई यो भिडियो मार्फत भन्न गइरहेछु। आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू तपाईहरुलाई नोटिफिकेसन मार्फत थाहा होस्। आजको भिडियो स्टार्ट गरौँ है। आजको टपिकमा छ थ्री फेज मोटर कंट्रोल बाय फॉरवर्ड वा रिभर्स डाइरेक्सन। अब यसको लागि हामीहरूलाई फर्स्टमा कन्ट्रोल सर्किट डायग्राम बनाउनु पर्दछ। अब कन्ट्रोल सर्किट डायग्रामको लागि हामीहरूलाई एउटा फेज र एउटा न्युट्रल मात्र चाहिन्छ। अब जुनसुकै स्टार्टर हो त्यसको लागि हामीहरूलाई एउटा फेज र न्युट्रल मात्र चाहिन्छ कन्ट्रोल सर्किटको लागि, त्यो पनि 1/18 तार। अब फेज मैले के गरे, यहाँबाट इन गरेर एमसीबी बाट। अब म यहाँ न्युट्रलको लागि पनि लगाउन सक्छु, किनभने न्युट्रलको लागि लगाइदिए भने एमसीबी झन् सेफ हुन्छ, किनभने थ्री फेजका मोटर छ, कहिलेकाहीँ लिकेज करेन्ट पनि आउन सक्छ। डीपी एमसीबी डबल पोल एमसीबी। अब यो एमसीबी को तलको पोइन्टबाट यो रिलेको 95 पोइन्टमा ओएलआर ओभरलोड रिलेको 95 र 96 को पोइन्टबाट आउट भएर स्टप पुश बटन स्विच को मथिल्लोमा यो भयो स्टप पुश बटन स्विच। यसले के गर्छ, सर्किटलाई ब्रेक गरिदिन्छ अनि मोटर के हुन्छ, स्टप भइहाल्छ, मतलब त्यसको विच्छेद गरिदिन्छ करेन्टको बाटोलाई। यो भयो स्टप पुश बटन स्विच। यो पनि के छ, एनसी स्विच छ। अब यो रेड कलरको हुन्छ, जुन मैले आफ्नो डाइरेक्ट अनलाइन स्टार्टरको भिडियोमा पनि भनिदिएको थिएँ। त्यसपछि यसको तलबाट कहाँ जान्छ भने स्टार्ट पुश बटन स्विच। अब स्टार्ट पुश बटन स्विचमा त्यो पनि केमा, फॉरवर्ड स्टार्ट पुश बटन स्विचमा। अनि यो स्विच के हुन्छ भने एनो हुन्छ। यो भयो स्टार्ट पुश बटन स्विच अनि वा फॉरवर्ड स्विच। अनि यसको तलबाट के छ, एक्जुलरी कन्ट्याक्टर C2 AUX C2, जसलाई हामीहरूले सहायक कन्ट्याक्टर पनि भन्छौँ। यसले के गर्छ, एउटा कन्ट्याक्टरलाई अन गरी अर्को कन्ट्याक्टरलाई अफ गराउने काम गर्दछ। यो एनसी पोइन्ट छ। एनसी पोइन्टमा एक्जुलरी कन्ट्याक्टरको एनसी पोइन्टमा र एक्जुलरी कन्ट्याक्टर C2 को तलबाट के छ, कन्ट्याक्टर C1 को A1 पोइन्टमा र A2 मा न्युट्रल डाइरेक्ट हुन्छ। अब यहाँसम्म हामीहरूले हेर्यो। अब के छ, फेरि स्टार्ट पुश बटन स्विचतिर नै आऊ। अब स्टार्ट पुश बटन स्विच वा फॉरवर्ड स्विचमा यसरी यहाँबाट कन्ट्याक्टरको C1 पोइन्टमा के हुन्छ, कनेक्सन भएको हुन्छ। जुन मैले आफ्नो अघिल्लो भिडियोमा पनि तपाईहरुलाई भनेको थिएँ कि C1 पोइन्ट कुन हो, त्यो भिडियोको डिस्क्रिप्सनमा तपाईहरुलाई डिस्क्रिप्सनमा यसको लिंक दिइहाल्छु। त्यहाँ गएर तपाईहरु क्यापेसिटर के रे कन्ट्याक्टर र रिलेको भिडियोमा हेर्न सक्नुहुनेछ। हरेक कुरा त्यसमा डिटेलमा छ। यो भयो C1। फेरि अब अर्को ठाउँमा के हुन्छ भने स्टार्ट पुश बटन स्विच, त्यो पनि के को लागि, रिभर्सको लागि। अब हामीले फॉरवर्ड त गर्यौं, अब रिभर्सको पनि चाहिन्छ। यो पनि के हुन्छ, एनो पोइन्ट हुन्छ। यहाँबाट पनि के हुन्छ, अनि यो भयो C2 पोइन्ट। अब यहाँबाट स्टार्ट पुश बटन स्विच फॉरवर्ड स्विचको के हुन्छ, यो टर्मिनल तपाईहरु यहाँबाट पनि लिन सक्नुहुनेछ, के गाह्रो छैन, नर्मल हो। यहाँ र यहाँ दुईटा एउटै कुरा हो, म यहीबाट लिइरहेको छु। के हुन्छ भने यो स्टार्ट पुश बटन स्विच रिभर्स स्विचको माथिमा र रिभर्स स्विचको फेरि माथिबाट C2 को माथिमा र रिभर्स स्विच को तलबाट C2 को तलमा यसरी कनेक्सन गर्ने र रिभर्स स्विच को तलबाट
एक्सिलरी कन्ट्याक्टर को एनसी पोइन्ट, यो एनसी पोइन्ट एक्सिलरी कन्ट्याक्टर C1 मा कनेक्सन गरेको हुन्छ र एक्सिलरी कन्ट्याक्टरको तलबाट कन्ट्याक्टर C2 को A1 मा र कन्ट्याक्टर C2 को A2 मा पनि के हुन्छ न्युट्रल कम्पाउन्ड हुन्छ। यसरी A2 कन्ट्याक्टर C1 को A2 र कन्ट्याक्टर C2 को A2 लाई के गर्ने न्युट्रल यसरी कमन गरिदिने। यो भयो न्युट्रल। यो भयो 3 फेज मोटर। फिगर 3 फेज मोटर कंट्रोल by forward वा reverse control circuit diagram। अब यो फिगरलाई पूर्ण रूपमा बुझ्दाखेरि फेरि के हुन्छ यसमा राम्ररी बुझ्नु होला है। यो फिगरमा के छ भने हामीहरूले फेजलाई ओलेआरमा दिए, ओभरलोड डिलरमा 95 मा र 96 मा, किनभने यो सबै कुरा त तपाईहरुको सेटै भएको हुन्छ वा सेट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि के छ स्टप पुश बटन स्विचको एनसी मा र स्टप पुश बटन स्विचको तलबाट के छ स्टार्ट पुश बटन स्विच फरवर्ड स्विचको मथिल्लोमा र यसकै मथिल्लोबाट के छ रिभर्स स्विचको मथिल्लोमा र फेरि फरवर्ड स्विचको मथिल्लोबाट के छ C1 को मथिल्लोमा र फेरि फरवर्ड स्विचको तलबाट के छ C1 को तल्लोमा र यही फरवर्ड स्विचको तलबाट के छ एक्सिलरी कन्ट्याक्टर C2 को एनसी पोइन्ट अर्थात मथिल्लो पोइन्टमा र तल्लो पोइन्टबाट के छ आउट भएर कन्ट्याक्टर C1 को A1 पोइन्टमा कनेक्सन छ। अब यता फेरि रिभर्स स्विचको मथिल्लोबाट के छ C2 को मथिल्लोमा र रिभर्स स्विचको तलबाट के छ C2 को तलमा र रिभर्स स्विचको फेरि तलबाट के छ एक्सिलरी कन्ट्याक्टर C1 जुन कन्ट्याक्टर C1 मा लागेको हुन्छ त्यो कन्ट्याक्टरको एक्सिलरी कन्ट्याक्टरको मथिल्लो पोइन्टमा एनसी पोइन्टमा र तलबाट के छ फेरि कन्ट्याक्टर C2 को A1 पोइन्टमा र C1 र C2 दुईटै कन्ट्याक्टरको A2 पोइन्टमा के छ न्युट्रल डाइरेक्ट छ। अब यसरी जब हामीहरुले यो फरवर्ड स्विच थिच्छौं मोटर के हुन्छ फरवर्ड अर्थात उल्टो डाइरेक्सनमा चल्छ। जब हामीहरुले यसलाई स्टप गरेर फेरि रिभर्स स्विच थिच्छौं तब के हुन्छ मोटर उल्टो डाइरेक्सनमा चल्न स्टार्ट हुन्छ। अब यस्तो खालका हामीहरुलाई लिफ्टहरुमा क्रेनहरुमा बढी हामीहरुले युज गर्ने गर्दछौं। यो भयो 3 फेज मोटरलाई रिभर्स र फरवर्ड कसरी गर्ने त्यसको कन्ट्रोल सर्किट डायग्राम। अब तपाईहरुलाई म भन्ने छु कि 3 फेज का मोटरहरुलाई कन्ट्रोल गर्दाखेरि त्यसको पावर फरवर्ड रिभर्स कन्ट्रोल गर्दाखेरि पावर कस्तो हुन्छ त्यसको बारेमा म भन्न गइरहेको छु। त्यसको लागि यो भिडियो अन्तसम्म हेर्दिनु होला। 3 फेज का मोटरहरुलाई हामीहरुले फरवर्ड वा रिभर्स चलाउँदाखेरि त्यसको पावर डायग्राम 3 फेज मोटर कंट्रोल बाय फरवर्ड को लागि F, रिभर्स को लागि R, फरवर्ड रिभर्स स्टार्टर को लागि यसको पावर डायग्राम। अब यसको पावर को लागि हामीलाई तीनवटा फेज चाहिन्छ। एउटा भयो दुईटा एन्ड यो थर्ड R, Y एन्ड B। अब तीनवटा फेज के हुन्छ यो तीनटै फेज प्रोटेक्टिभ डिभाइस भएर आउँछ जसमा यो भयो R फेज, यो भयो Y फेज एन्ड यो भयो B फेज। TPMCB ट्रिपल पोल नेचर सर्किट ब्रेकर। त्यहाँबाट आउट भएर के हुन्छ यो C1 फरवर्ड कन्ट्याक्टरको तपाई यसलाई पनि फरवर्ड बनाउन सक्नुहुन्छ, यसलाई पनि बनाउन सक्नुहुन्छ, कुनै जरुरी छैन मैले यसलाई बनाए तपाईहरु पनि यसलाई बनाउनु। दुईटै मध्ये कुनै पनि बनाउन सक्नुहुन्छ, मात्र के हुन्छ कनेक्सन फरक भइहाल्छ। ओके। अनि Y फेज यसरी कन्ट्याक्टरको र B फेज यसरी कन्ट्याक्टरमा। यहाँ के भयो RYB। अब तपाईले यो कन्ट्याक्टरमा टोटल 5 वटा प्वाइन्ट हेरिराख्नु भयो जसमा RYB यो तीनवटा फेजको लागि अनि एउटा यो के छ C1 प्वाइन्ट जुन मैले कन्ट्रोल सर्किटमा हेराए अनि यो छ एउटा
एनसी पोइन्ट जुन एक्सिलरी कन्ट्याक्टरको लागि हामीहरूले युज गर्ने गर्दछौँ। के हुन्छ यसरी के गर्छ भने मानौ यो कन्ट्याक्टर अहिले अन अवस्थामा छ, अब मलाई रिभर्समा चलाउनु छ त मैले स्विच थिच्छु त के हुन्छ यसरी के गर्छ यो कन्ट्याक्टरलाई अफ गराइदिन्छ र यो कन्ट्याक्टर के हुन्छ स्टार्ट भइहाल्छ। त्यसको लागि हामीले एक्सिलरी कन्ट्याक्टरहरू दुईटैको युज गरिरहेको छौँ। अब यसको तलबाट ओभरलोड रिले OLR अनि यसको तलबाट के छ मोटरमा कनेक्सन, मोटर यो मोटरको बडीलाई अर्थिङ। अब जब हामीले स्विच यति मात्र कनेक्सन गरेर जब हामीले स्विच थिच्छौँ तब के हुन्छ स्टार्ट स्विच थिच्छौँ भने के हुन्छ मोटर त फरवर्ड डाइरेक्सनमा चल्छ, तर रिभर्स चलाउनको लागि हामीलाई अर्को कनेक्सन के गर्नुपर्छ यो C2 कन्ट्याक्टरको यो जुन B छ B लाई यहाँ Y लाई C2 कन्ट्याक्टरको यो टर्मिनलमा र R लाई C2 कन्ट्याक्टरको यो टर्मिनलमा यसरी कनेक्सन गर्ने। ठीक छ। अब यो भयो BYR। अब एउटा कुरा ध्यान दिनुपर्ने के छ भने तपाईहरुले चाह्यो भने माथि पनि फेज चेन्ज गर्न सक्नुहुन्छ वा तपाईहरुलाई इच्छा छ म यहाँ RYB नै दिन्छु त्यसै पनि गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने हामीहरुलाई तल फेज चेन्ज गर्नु पर्दछ। अब मैले माथि नै चेन्ज गर्दै त म अब के गर्छु भने तल यो B लाई B Y एन्ड यहाँ भइहाल्छ R। अब यहाँ भयो BYR यो सेकेन्ड कन्ट्याक्टरको लागि। जब हामीले फरवर्ड स्विच थिच्छौं तब के हुन्छ मोटरले RYB सिरियलाइज पाउँछ अनि मोटर के हुन्छ फरवर्ड डाइरेक्सनमा चल्छ। जब हामीले रिभर्स स्विच थिच्छौं तब के हुन्छ मोटरले यहाँ के छ फेज चेन्ज छ B R को सट्टा B भइसकेको छ Y को सट्टा Y छ तर R को सट्टा फेरि के छ B भइहाल्छ र B को सट्टा R भइहाल्छ। के छ हामीले दुईटा फेजलाई चेन्ज गर्दै छौं। त्यस्तो अवस्थामा के हुन्छ मोटर रिभर्स डाइरेक्सनमा चल्छ। यति गर्दाखेरि हामीले थ्री फेजका मोटरहरूलाई 5 HP सम्मको मोटरहरूलाई के गर्छ भने फरवर्ड वा रिभर्स डाइरेक्सनमा चलाउन सक्छौं। त्यसको लागि भयो पावर डायग्राम अनि मैले कन्ट्रोल र पावर दुईटै भनिदिए। अब यसको कनेक्सन गर्दाखेरि हामीहरुलाई यो दुईटा पावर र कन्ट्रोल मिलेर त कनेक्सन नै बन्छ। अब यसको कनेक्सन खासै केही छैन, त्यही अब अगाडि जुन अनि यो दुईटालाई कम्बाइन गरेर एउटा फिगर बन्छ त्यो भयो कनेक्सन डायग्राम। आजको लागि यति नै। मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साथमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू तपाईहरुबाट नछुटोस्।